आइपिओ निष्कासन हुँदैछ, त्यो पनि 7 वटा लघुवित्त कम्पनीहरूको। लघुवित्त भन्नासाथ लगानीकर्ताहरूको धेरै आकर्षण रहने क्षेत्र पर्दछ। आजभन्दा केही समय अगाडि मात्रै जीवन विकास र त्यसैगरी महिला लघुवित्तले सर्वसाधारणमा आइपिओ जारी गरेका थिए। ती दुवै कम्पनीको सेयरमा 1000 लगानी गर्ने लगानीकर्ताको अहिलेको मूल्य हेर्ने हो भने पनि 40-50 हजारको हाराहारीमा रहेको छ। सजिलैसँग कुनै पनि झन्झट बिना हामीले सेयर बजारमा लगानी गर्ने र त्यहाँबाट चाहिँ राम्रो प्रतिफल प्राप्त गर्न सकिने भएको हुनाले पछिल्लो समय सेयर बजारमा लगानीकर्ताहरूको सङ्ख्या पनि बढ्दो क्रममा रहेको छ। र यसै बिचमा मैले आज हजुरहरूलाई त्यस्तै उत्कृष्ट 7 वटा लघुवित्त कम्पनी जसको आइपिओ निष्कासन हुँदैछ ती कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र पहिलो नम्बरमा रहेको छ अभियान लघुवित्त। यो माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो। माइक्रो फाइनेन्स र लघुवित्त भनेको एउटै नै हो साथीहरू, तपाईँहरू नझुक्किनु होला। यसको आइपिओको किता 9,75,000 किता आइपिओ निष्कासन गर्न जाँदैछ यो कम्पनीले। र यो अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल रहेको छ। कहिलेसम्म आउला, होइन, कति लगानीकर्ताहरूलाई पर्ला भन्ने धेरैजनाको प्रश्न पनि हुन सक्दछ। हामी सरसर्ती पहिला 7 वटा कम्पनीहरूको बारेमा छलफल गरौँ, त्यस पछाडि अन्तिममा त्यो बारेमा पनि हामीले कुराकानी गर्नेछौँ भने। त्यसैगरी यो अभियान लघुवित्त भन्दा पछाडि अर्को दोस्रो नम्बरमा चाहिँ सिवाइसी नेपाल लघुवित्त रहेको छ। यसले 3,95,336 किता आइपिओ निष्कासन गर्न गइरहेको छ। यो पनि माइक्रो फाइनेन्स कम्पनी हो। यसको प्रधान कार्यालय बागलुङ जिल्लामा रहेको छ भने यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि ग्लोबल आइएमई क्यापिटललाई चाहिँ आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिसकेको छ भने यो सिवाइसी नेपाल लघुवित्त पनि थोरै किता त रहेको छ, तर एकदमै उत्कृष्ट लघुवित्त रहेको छ। पश्चिमाञ्चल विकास क्षेत्रमा जुन पहिला थियो भने अहिले चाहिँ गण्डकी प्रदेश भएको छ, प्रदेश नम्बर 4। प्रदेश नम्बर 4 मा एकदमै उत्कृष्ट रूपमा चाहिँ आफ्नो व्यवसाय विस्तार गर्दै गइरहेको छ र एकदमै राम्रो माइक्रो फाइनेन्स रहेको छ। हामीले यो कम्पनीलाई पनि जीवन विकास र महिला लघुवित्तकै मूल्यमा देख्न सकिने प्रबल सम्भावना रहेको छ। बाँकी कुरा हामीले पछाडि गर्नेछौँ भने। त्यसैगरी अर्को नम्बरमा चाहिँ 3 नम्बरमा धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो पनि प्रदेश नम्बर 4 मै यसको प्रधान कार्यालय रहेको छ, धौलागिरी लघुवित्तको। यसको पनि सेयर किता त्यस्तो धेरै छैन, जम्मा 3 लाख किता मात्रै आइपिओ बिक्री खुल्ला गर्न गइरहेको छ धौलागिरी लघुवित्तको आइपिओको पनि भने। त्यसैगरी अर्को चौथो नम्बरमा रहेको छ उत्कृष्ट लघुवित्त उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। र यो कम्पनीले पनि 2,66,250 किता आइपिओ निष्कासन गर्न गइरहेको छ। 2,66,00,000 भन्दा बढीको 2,66,250 किता आइपिओ सेयर। अब आइपिओको किता हेर्ने हो भने त माइक्रो फाइनेन्समा थोरै नै हुने गर्दछ, तर यति धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन् भनेपछि हाम्रो आफ्नो फ्यामिली मेम्बर मध्येमा चाहिँ कसै न कसैलाई यदि पर्यो भने पक्कै पनि हामीले त्यसबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। पछिल्लो समय आइपिओमा लगानीकर्ताहरूको आकर्षण धेरै छ। 26 लाखभन्दा धेरैले आइपिओमा आवेदन दिने गर्नुहुन्छ। 50 लाखभन्दा बढी डिम्याट होल्डर रहेको छन् भने यस्तो अवस्थामा हामीले के गर्ने भने यदि आफ्नो फ्यामिली मेम्बर आफन्तहरू सबैजनाकोबाट डिम्याट अकाउन्ट खोल्ने, मेरो सेयर लिने, उहाँहरू सबैजनाकोबाट चाहिँ आफूले आइपिओमा आवेदन दिन सकिन्छ के। त्यस्तो गरियो भने हामीले एकैजनाकोबाट आवेदन दिँदा हामीलाई पर्ने सम्भावना कम हुन्छ। हामीले धेरैजनाको गराएर आवेदन दियो भने हामीलाई आइपिओ पर्ने सम्भावना बढी हुन्छ के। त्यो चाहिँ एउटा उपाय गर्न सकिन्छ। र पछिल्लो समय अब हामीले अरूको पो गर्नु भएन, मान्छेको अनुमति बिना नै पो त्यस्तो काम गर्नु भएन, तर अनुमति लिएर आफ्नो आफन्तहरूको गरिन्छ भने त्यसमा कुनै पनि गलत काम हुँदैन र अरूको अनुमति नलिकन चाहिँ त्यो काम नगरौँ। आफ्नो आफन्त, आफ्नो घर परिवारको चाहिँ केही फरक पर्दैन है त। त्यो कुरा चाहिँ बुझ्नु होला भने। अब यसको जम्मा 2,66,250 किता हो र आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई चाहिँ छनौट गरेको छ। नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा रहेको छ
भने त्यसै गरी अर्को कम्पनी भनेको चाहिँ आत्मनिर्भर लघुवित्त रहेको छ। यसको पनि त्यस्तो धेरै किता छैन, यसले पनि थोरै किता बिक्री गर्न गइरहेको छ, जम्मा 1,80,000 किता। अब किन यति थोरै थोरै आउँछ भने माइक्रो फाइनेन्स कम्पनीहरूको चुक्ता पुँजी कम हुने गर्दछ। चुक्ता पुँजी कम भइसकेपछि दोस्रो बजारमा उनीहरूको सेयरमा डिमान्ड बढी सप्लाई कम हुन्छ र डिमान्ड सप्लाईको रोल अनुसार माइक्रो फाइनेन्स कम्पनीहरूको मूल्य पनि बढी हुन्छ र चुक्ता पुँजी जारी पुँजी कम भइसकेपछि उनीहरूले पब्लिकमा ल्याउने किता पनि कम हुन्छ, अर्थात् आइपिओको किता पनि कम हुन्छ। जस्तो कि हामीले निफ्रामा सबै लगानीकर्ता भने 40-50 कितासम्म पनि हात पार्यौँ, 60 कितासम्म पनि हात पार्यौँ, तर त्यसको के थियो भने चुक्ता पुँजी धेरै थियो, होइन, त्यसले सोही अनुसारको आइपिओ किता पब्लिकमा ल्यायो। अब चुक्ता पुँजीकै आधारमा भन्ने हो भने अब फेरि नेपाल टेलिकमको किन धेरै किता छैन भनेर पनि भन्नु होला, होइन। नेपाल टेलिकम भनेको सरकारको स्वामित्व रहेको कम्पनी हो, पब्लिकको हिस्सा केही प्रतिशत मात्रै रहेको छ। तर निफ्राको कुराकानी गर्ने हो भने निफ्राले सर्वसाधारणबाट पुँजी उठाएर, होइन, त्यसलाई चाहिँ लगानी गर्नको लागि भनेर धेरै किता निष्कासन गरेको हो भने यो आत्मनिर्भर लघुवित्तको पनि धेरै छैन, जम्मा 1,80,000 किता रहेको छ। भने त्यसै गरी अर्को कम्पनी चाहिँ बिपिडब्ल्यू लघुवित्त रहेको छ। यसको जम्मा 97,000 किता मात्रै रहेको छ, जुन एकदमै कम हो, थोरै मात्रामा रहेको छ, होइन। अब थोरै लगानीकर्ताहरूलाई पर्छ र यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मेगा क्यापिटल मार्केट्स रहेको छ भने जम्मा 9,700 जनालाई मात्रै यस कम्पनीको आइपिओ चाहिँ हात पर्नेछ। भने त्यसै गरी अर्को नम्बरमा रहेको छ आदर्श लघुवित्त। यो आदर्श लघुवित्तको झन् थोरै किता रहेको छ साथीहरू, जम्मा 60,000 किता, जम्मा 6,000 लगानीकर्ताहरूलाई हात पर्छ। त्यसमा पनि उसले आफ्ना कम्पनीका कर्मचारी त्यसै गरी सामूहिक लगानी कोषहरूलाई छुट्याउँदा जहाँसम्म मेरो अनुमानमा चाहिँ उसले 60,000 कितामा जहाँसम्म हामी सर्वसाधारणहरूको लागि त्यही 50-55,000 किता मात्रै हुनेछ, जुन एकदमै थोरै हो। बिओके क्यापिटल मार्केट चाहिँ यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यिनी सबै कम्पनीहरूले जम्मा 23,04,586 किता आइपिओ सर्वसाधारणहरूमा बिक्री गर्न जाँदैछन्। र यो अभियान लघुवित्तको अलिकति धेरै रहेको छ साथीहरू, 9,75,000 किता रहेको छ भनेपछि 97,500 जनालाई पर्ने देखिन्छ। अब यसमा पनि यसले आफ्ना कम्पनीका कर्मचारी सामूहिक लगानी कोषहरूलाई छुट्याइसकेपछि अब हामीलाई कति वितरण गर्छ त्यसैको आधारमा तय हुनेछ। यसको मुक्तिनाथ क्यापिटल बिक्री प्रबन्धक हो भने यसको चाहिँ अलिकति धेरै रहेको छ, अलिकति धेरै लगानीकर्ताहरूलाई चाहिँ हात पर्नेछ। 97,500 किता माइक्रो फाइनेन्समा भनेको चाहिँ एकदमै राम्रो हो। पछिल्लो समय आएको जालपा त्यसै गरी राष्ट्र उत्थान भन्दा यो धेरै किता चाहिँ पर्नेछ है त, धेरैजनालाई पर्नेछ, धेरै किता भन्दा पनि। र यसले चाहिँ ती कम्पनीहरूले भन्दा पनि धेरै लिएको छ, 9,75,000 किता। भने त्यसै गरी अब सिवाइसी लघुवित्तको 3,95,336 किता रहेको छ। करिब 35,000 को हाराहारीलाई चाहिँ यस कम्पनीको आइपिओ पर्नेछ। अब यो धेरै ठुलो किता रहेको छैन, यसको पनि सानो पुँजी भएको माइक्रो फाइनेन्स कम्पनी हो भने त्यही 35,000 को हाराहारीलाई चाहिँ यसको आइपिओ पर्नेछ। आफ्ना कम्पनीका कर्मचारी त्यसै गरी सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिसकेपछि। भने धौलागिरी लघुवित्तको पनि त्यही 30,000 को हाराहारीलाई चाहिँ त्यसको आइपिओ पार्ने छन् 10 किताका दरले, होइन। जम्मा 33 करोड हाराहारीको रहेको छ। 3,31,000 किता भनेपछि त्यही 30,000 हाराहारीलाई चाहिँ पर्छ, कम्पनीका कर्मचारी लगायत अन्यलाई चाहिँ बाँडफाँड गरिसकेपछि। भने उपकार लघुवित्तको 26,000 चान्चुनलाई चाहिँ पर्ने देखिन्छ र यसमा चाहिँ उसले पनि सामूहिक लगानी कोष र कर्मचारीहरूलाई बाँडफाँड गरिसकेपछि त्यही 25,000 हाराहारीलाई चाहिँ 10 किताका दरले आइपिओ हात पर्नेछ। आत्मनिर्भर लघुवित्तको जम्मा 1,80,000 किता रहेको छ भनेपछि त्यसको आइपिओ चाहिँ कर्मचारी र सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिसकेपछि जम्मी त्यही 1,500 र 1,000 जनाले मात्रै हात पार्न सफल हुनुहुनेछ भने अन्य सबैजनाको चाहिँ हात खाली रहनेछ। भने यो बिपिडब्ल्यू लघुवित्तकोमा जम्मा 97,000 किता रहेको छ र त्यसमध्येबाट पनि यसले आफ्ना कम्पनीका कर्मचारी त्यसै गरी सामूहिक लगानी कोषहरूलाई छुट्याउँदा हाम्रो भागमा पर्ने भनेको त्यही 9,000 हाराहारी, 9,500 9,400 हाराहारीलाई मात्रै 10 किताका दरले हात पार्नेछ। एकदमै कम किता रहेको छ भने आदर्श लघुवित्तको त झन् जम्मा 60,000 किता
जुन एकदमै थोरै हो। अब यति सानो आइपिओ आउँदैछ होइन, ब्याङ्कहरूले सियास्व चार्ज मार्फत करोडौँ रुपियाँ असुल गरिरहेका हुन्छन्। जम्मा 6,000 लगानीकर्ताहरूलाई हात पर्छ। 60,000 किता बाँडफाँड गर्ने हो भने पनि, तर यसले यो 60,000 किता पनि सबै बाँडफाँड गर्दैन सर्वसाधारणलाई। यसमध्येबाट यसले आफ्ना कम्पनीका कर्मचारीहरूलाई केही छुट्याउनु पर्ने हुन्छ, सामूहिक लगानीकोषहरूलाई केही छुट्याउनु पर्ने हुन्छ। र यस अर्थमा चाहिँ अब मेरो हिसाबले हेर्ने हो भने जम्मा 55-56 जनालाई मात्रै पर्नेछ। 5,000 देखि 5500 जनालाई मात्रै पर्नेछ। अब यति सानो आइपिओ रहेको छ। अब माइक्रो फाइनेन्स कम्पनी हो, चुक्ता पुँजी सानो हुन्छ, थोरै हुन्छ, पब्लिकमा ल्याउने किता पनि थोरै त हुन्छ, ठिक छ, तर एकदमै थोरै रहेको छ के। र हामीलाई यी कम्पनीहरूको आइपिओ पर्ने सम्भावना पनि एकदमै कम छ। अब त्यही पनि हो, ठिक छ, ल 1 लाख 2 लाख कितासम्म त ठिकै हो, तर जम्मा 60,000 97,000 को आइपिओ आइरहेको छ, आउँदैछ भनेपछि आइपिओ पर्ने सम्भावना कम छ यी कम्पनीहरूमा। तर 7वटा कम्पनीमध्ये हामीले आफ्नो फ्यामिली मेम्बर 5-7 जनाकोबाट हालियो, कुनै एउटाको मात्रै पर्यो भने पनि हामीलाई त्यसबाट राम्रो प्रतिफल चाहिँ आउनेछ भने यस अर्थमा अब हामीले के गर्नु पर्यो भने आफ्नो फ्यामिली मेम्बर सबैजनाको खोल्नु पर्यो। यदि खोल्नु भएको छैन भने सबैजनाको खोल्ने, सबैजनाकोबाट आवेदन दिने होइन, त्यो सबैजनाको आफूले चेक गर्ने, राम्रोसँग आवेदन दिएको छ कि छैन भनेर, भेरिफाई भएको छ कि छैन भनेर आफैले चेक गर्ने। त्यसरी चाहिँ गर्न सकिन्छ। नत्र एकजनाकोबाट मात्रै, 2 जनाको मात्रै भएर त हामीले अहिलेको समयमा आइपिओ पार्न एकदमै मुस्किल रहेको छ साथीहरू। त्यो काम चाहिँ तपाईहरूले गर्न सक्नुहुनेछ। र अब यी कम्पनीहरूको आइपिओ कहिलेसम्म आउला त भनेर धेरैजनाले प्रश्न पनि गर्न सक्नुहुनेछ। यी कम्पनीहरूले 7मा निवेदन दिएका छन्। अब 7बाट चाहिँ केही प्रक्रियाहरू पुरा गरेर 7ले मागे बमोजिमका कागजातहरू यिनीहरूले समयमा नै उपलब्ध गराउन सके भने अबको केही समयमा नै हामीले यी कम्पनीहरूको आइपिओ चाहिँ आवेदन दिन पाइनेछ। र त्यति बेलासम्म चाहिँ पक्कै पनि युवा आइपिओमा आवेदन दिने सङ्ख्या पनि बढ्दै जानेछ। त्यसैले सकेसम्म चाँडै आयो भने पर्ने सम्भावना केही हदसम्म रहन्छ भन्ने चाहिँ एउटा आश मात्रै हो। र त्यसैगरी अब कतिपय साथीहरू अहिलेसम्म बजार प्रवेश गर्नुभएको छैन होइन, आइपिओ कसरी भर्ने थाहा छैन भने हामीले आइपिओ भर्नको लागि आफूसँग केही कुराहरूको आवश्यकता पर्दछ, जसमा पहिलो काम भनेको हाम्रो ब्याङ्क खाता हो। यदि हजुरहरूको ब्याङ्क खाता रहेको छ भने हजुरहरूले त्यो जुन ब्याङ्कमा हजुरहरूको खाता रहेको छ त्यहाँ गएर हजुरहरूले चाहिँ एउटा डिम्याट अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसैगरी सिआरएन नम्बर लिनुपर्ने हुन्छ। डिम्याट र सिआरएन नम्बर भइसकेपछि हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। तर यदि मोबाइलबाटै घरमै बसी बसी आफूलाई फुर्सद भएको समयमा आइपिओ भर्ने चाहना छ भने अर्को एउटा काम पनि गर्नुपर्छ। त्यो चाहिँ मेरो सेयर हो। हामीले डिम्याट, मेरो सेयर, त्यसैगरी सिआरएन नम्बर लियौँ भने घरबाटै आइपिओमा आवेदन दिन सकिन्छ भने अब त्यो आफूलाई परेको आइपिओ बेच्नको लागि हामीले ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ। यो सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि हामी बजार प्रवेश पूर्ण रूपमा गरिएका हुन्छौँ। आइपिओ भर्नदेखि लिएर आइपिओ बेच्नसम्मको लागि यिनै 4वटा कुराहरू गर्नुपर्ने हुन्छ। यी विषयवस्तुहरूमा मैले धेरै पटक भिडियो गराइसकेको छु, धेरै भिडियो गराइसकेको छु। र अन्य केही नबुझेका प्रश्नहरू रहेका छन् भने हजुरहरूले मलाई डाइरेक्ट यसै भिडियोको कमेन्टमा चाहिँ सोध्न सक्नुहुनेछ। र आजको लागि विषयवस्तु यति नै रहेको छ साथीहरू। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।